तपाईं हेर्नु हुँदैछ नमस्ते गोरुबथान। अब बिरामी लिएर डाक्टर खोज्न टाढा जान परेन, एउटै छानो मुनि सबै रोगका लागि डाक्टर पाउन सक्नुहुनेछ। गुरुबथान गणेश धारा नजिक रहेको प्रणीता सेन्टरमा गाइनोकोलोजिस्ट स्त्री रोग विशेषज्ञ डाक्टर अर्णव गोस्वामी प्रत्येक सोमबार बस्नेछन्। यसै गरी डाक्टर अभिषेक मण्डल जेनरल फिजिसियन सोमबारदेखि बुधबारसम्म बस्नेछन्। दाँतको समस्या रहे दाँतको डाक्टर डेन्टिस्ट सुब्रदत्त मुखर्जी प्रत्येक दिन बस्नेछन्। बिरामी जाँच गराउन परे वा थप जानकारी चाहिएमा झट्ट सम्पर्क गर्नुहोस्। प्रणीता सेन्टर सोमबारे बजार गणेश धारा छेउ। कन्ट्याक्ट नम्बर 8250030060 9679878227। तपाईं हेर्नुहुँदैछ नमस्ते गोरुबथान। 43 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चा विमल खेमाले 75 स्वतन्त्रता दिवस साधारण रूपमा पालन गर्यो। बडाफागुमा स्थित आफ्नो पार्टी कार्यालयमा मुख्य अतिथि केन्द्रीय समिति सदस्य चन्द्र युञ्जन, दिवसीय सभाध्यक्ष जुरन राई, अतिथिगणहरूमा कविता गुरुङ, एनबी रिजाल, सुरेश चौधरी, विमान छेत्री, आशकुमार तामाङ, बिएल राई, कुशल प्रधान, बबिता राई, सुजाता तामाङ, मानश्री राई, सनम सुब्बा, प्रसाद गुरुङ आदिको उपस्थितिमा कोरोनाको प्रोटोकललाई मध्यनजर राखेर कार्यक्रम सम्पन्न गरियो। मुख्य अतिथि र दिवसीय अध्यक्षको बाहुलीबाट दीप प्रज्वलन तथा झण्डा उत्तोलन गरी सुरु गरिएको कार्यक्रममा केन्द्रीय समिति सदस्य चन्द्र युञ्जनले छोटो सम्भाषण राखेका थिए। यसै गरी दिवसीय सभापति जुरन राईले आफ्नो विचार छोटकरीमा राखेर सभा समाप्तिको घोषणा गरे। सबैलाई है, विशेष गरेर आज यस समष्टि टूको पार्टी कार्यालयमा स्वतन्त्र दिवस 75 स्वतन्त्र दिवस कार्यमा उपस्थित है हाम्रा गोर्खा जनमुक्ति मोर्चा सेन्ट्रल कमिटी मेम्बर श्रीमान चन्द्रजन भाइ, सेन्ट्रल कमिटी नारी मोर्चा कविता गुरुङज्यू लगायत हाम्रा गोरुबथान ब्लक ट्रेडका प्रेसिडेन्ट दाजु एनबी रिजलज्यू, सँगै हाम्रा समष्टि वान प्रेसिडेन्ट सुरेश चौधरीज्यू, यसरी नै समष्टि टूका सेक्रेटरी हाम्रा के अरे विमान भाइ, समष्टि वानका साङ्गठनिक सचिव आशकुमार तामाङ लगायत सम्पूर्णलाई एकै मुस्तामा है सम्बोधन राख्दै, विशेष यो पानीको मौसम यस्तो हुनाले गर्दाखेरि म लामो लम्बा चौरा भन्दिनँ है, दुई वचन राख्दै विशेष गरेर मेरो दुई वचनमा भन्नुपर्दाखेरि के हुन्छ भने देशले आज स्वतन्त्र पाएको है 75 वर्ष लाग्यो। यसमा हामी गोर्खाले पनि त्यो समयदेखि नै आजसम्म जुन गोर्खाले योगदान दिइरहेको छ यसको सायदै हाम्रोमा मूल्याङ्कन देशले मूल्याङ्कन गरे पनि है कतिवटा हाम्रो जग्गा छ है हामीलाई साह्रै मूल्याङ्कन भएको जस्तो लाग्दैन र गोर्खाले पनि यो सँगसँगै मूल्याङ्कन पाउने पर्छ है हाम्रो चिनारीको सवाल छ। यसलाई पनि सायद आज भन्नु नहुने थियो होला है, र पनि देशले स्वतन्त्र पाएको 75 वर्षमा पनि विशेष गरेर यो कोरोना प्रोटोकललाई ध्यानमा राख्दै 75 स्वतन्त्र दिवस हामी पालन गर्न गइरहेको छौँ। यो स्वतन्त्र दिवसको यो पावन अवसरमा जस यस कार्यक्रमको निम्ति विशेष गरेर आजको सभाको अध्यक्ष उहाँको अनुमति लिँदै साथै सम्पूर्ण हाम्रा यस झन्डा उत्तोलन कार्यक्रममा उपस्थित रहनुहुने हाम्रा सबै अतिथिगण साथै सबै देशभित्र भएका हाम्रा गोर्खे सन्तान लगायत समग्र देशवासीमाझ यो स्वतन्त्र दिवसको पावन अवसरमा सबैलाई हाम्रो पक्षबाट हार्दिक शुभकामना बधाई साथसाथै शुभेच्छा प्रकट गर्न चाहन्छौँ। तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
आज राति हात्ती सोडे पानी परेको बेला जंगली हात्ती गोरुबथान मायलो बस्तीमा पसेको खबर प्राप्त भएको छ। मुसलधारे पानीमा हात्ती जंगलबाट सोझै बस्ती बीचमा रहेको शिशु शिक्षा केन्द्र एसएसकेको दैलो भत्काएर मध्याह भोजनको निम्ति आएको चामल दाल आदि खाइदिएको जन्ममा आएको छ। तर हात्तीले गाउँमा भने यस्तो बिगार नगरेता पनि पस्ने क्रममा केराको बोट गुवाको बोट ढालिदिएको छ। मुसलधारे पानीको कारण हात्ती पसेको गाउँलेहरूले थाहा पाएनन्। बिहान पख मात्र हात्तीको पत्र थाहा पाएपछि गाउँमा खैला बैला भएको थियो। यसरी रात बिरात हात्तीको उपद्रवले प्रतिवर्ष नै यस भेगमा निकै क्षति पुर्याउने गरेको छ। यस विषयमा सम्बन्धित विभाग समक्ष गाउँलेहरूले जानकारी गराउने पनि बताएका छन्। सम्बन्धित विभागले गाउँ र गाउँहरूको सुरक्षा हेतु केही पहल गरिदिने कुरोमा मायालु बस्तीमा सर्वसाधारण आशा लगाएर बसेका पनि छन्। विशेष गरेर अहिले बिहान हामीले सुन्दाखेरि र गएर त्यहाँनिर यसरी हेरेर र त्यहाँ आसपासको मान्छेलाई सोद्धाखेरि चाहिँ करिबमा हात्ती चाहिँ राति जब त्यो मुसलधारे पानीमा करिब 12-1 बजी चाहिँ आएको एउटा अन्दाज यहाँ लगाइँदैछ है। यसरी नै जब ठुलो पानी आउँदाखेरि नै प्रायः जस्तो यो मायालु बस्तीमा हात्तीले आएर उत्पाटिङ गर्ने गर्छन्। यसको लागि विशेष गरेर हामीलाई यहाँ हात्तीले जुन चाहिँ उत्पाटिङ गरेर जान्छन् यसको लागि हामीलाई यहाँ यसको केही सुविधाहरू छैन र हामी किनभने यो हामी फरेस्ट छेउमा छौँ न त फरेस्टबाट हामीलाई कुनै प्रकारको टर्च लाइट पटेकाहरू हामीलाई आजसम्म दिएको छ। तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान। मालबस्तीको सबैभन्दा पुरानो समाज हो मिलन सेवा समाज। यसै समाजले प्रतिवर्ष चाहिँ यस वर्ष एकदमै साधारण रूपमा कोभिड प्रोटोकललाई मध्यनजर गर्दै स्वतन्त्रता दिवस पालन गरेको खबर प्राप्त भएको छ। प्रथमत समाजका वरिष्ठ सदस्यगण लगायत भूतपूर्व सैनिकको बाहुलीबाट दीप प्रज्वलन गरिएको कार्यक्रममा सचिव कुन्दन प्रधानले स्वतन्त्रता दिवसको औचित्यबारे प्रकाश पारे भने सभापति बसन्त गुरुङको बाहुलीबाट झण्डा उत्तोलन गरियो। भूतपूर्व सैनिक मालबस्तीका सम्पूर्ण पदाधिकारी लगायत सदस्यहरूको उपस्थिति रहेको थियो। यसै गरी मालबस्तीकै अर्को क्लब डायमन्ड क्लबले पनि स्वतन्त्रता दिवस पालन गरेको छ। वरिष्ठ सदस्य एसके राणाद्वारा झण्डा उत्तोलन गरियो भने सभापति सचिव एवं सदस्यहरूको उपस्थिति रहेको थियो। यसै गरी पाण्डाडामा पनि स्थानीय युवाहरूले झण्डा उत्तोलन गरी स्वतन्त्रता दिवसको अवसरमा नानीहरूलाई मिठाई बाँडेको थियो। यस अवसरमा राजु मिजार अजित थापा जितेन छेत्री महेश्वर प्रधान अनिता छेत्री बाबा तामाङ तथा अन्यको उपस्थिति रहेको थियो। तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान। अनुज्ञालय गैर सरकारी संस्था गोरुबथानले पाण्डाडा मोडमा नारी बेचबिखन सम्बन्धी जागरूक गराउन हेतु एउटा बोर्ड लगाएको छ। आज स्वतन्त्रता दिवसको अवसरमा गोरुबथान थाना प्रभारी सौरभ घोषको बाहुलीबाट उद्घाटन गरियो। उद्घाटनपछि नानीहरूलाई मिठाई पनि बाँडियो। हेर्नुहोस् गोरुबथानबाट यो विशेष रिपोर्ट। सो मेरो नाम चाहिँ नवराज प्रधान, म ब्लक लेभल चिल्ड्रेन्स क्लबको चाहिँ स्पिकर। सो अस्तिदेखिको हामीले चाहिँ एउटा जुन चाहिँ हाम्रो प्रोग्राम थियो एन्टी ह्युमन ट्राफिकिङको हामी 30 मई मनाउनु गइरहेको थियौँ, तर कोभिडको जुन चाहिँ समयले गर्दाखेरि चाहिँ हामीले त्यो कुरो मनाउनु पाइनौँ। र आज इन्डिपेन्डेन्स डेको दिन चाहिँ हामी यसरी यो प्रोग्रामलाई हामीले अब सफल गर्नु पायौँ विथ द हेल्प अफ ओसी सर, हाम्रो अनि एन्टायर ब्लक लेभल चिल्ड्रेन्स क्लब अनुग्रह लगाएको, साथै हाम्रो सरको तर्फबाट चाहिँ हामीले यो प्रोग्राम सम्पन्न गर्नु सक्यौँ। सो सबैभन्दा पहिला त हाम्रो गोरुबथानको ओसी सरलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। ह्याप्पी इन्डिपेन्डेन्स डे। आजको एउटा खुसीको दिन सबैजनालाई, यो विशेष गरेर इन्डिपेन्डेन्स डेको दिन यो एउटा ब्यानर भनौँ, एउटा जुन चाहिँ आज हामीले यसको उद्घाटन गरे एउटा मेसेज दिनुको लागि नानीहरूलाई विशेष गरेर एलर्ट बस्नु पऱ्यो, आफूलाई सुरक्षित राख्नुको लागि आफ्नो अब एरियामा आफ्नो जग्गामा साथी भाइ बहिनीहरूलाई सुरक्षित राख्नुको लागि
एउटा मेसेज समाजमा दिनुको लागि यो ब्यानर यो एनजीओ को पक्षबाट उद्घाटन गरेको छ। त मेन चाहिँ सबैजनालाई यो याद राख्नु पर्यो, अहिले ट्राफिकिङ को केस बढिरहेको छ, थाहा छ। अस्ति पनि हाम्रो एउटा केस भएको थियो, दुईजना यहाँकै बहिनी फागुको एकजना आलेको उनीहरू अब भगवान कृपा केही भएन, उनीहरू आफ्नो मर्जीमै गएको थियो तर बाटोमा केही नराम्रो भएन। त यो मैले भन्नु चाहन्छु पुलिसको तर्फबाट, प्लिज त्यस्तो अब घरको गार्जियनलाई नभनेकिन बाहिर जाँदैनौँ, आफ्नो खुसीमा अब घरमा फ्यामिलीमा प्रब्लम हुन्छ होला, अब मन दुख गरेर रिसाएर घर छोडेर जानु त्यस्तो प्रकारले ठिक हुँदैन। गाडी बाहिर एकदम हाम्रो सिचुएसन राम्रो छैन, त त्यही कारणले सबैलाई अब अनुरोध गर्छु, गार्जियनसँग मनमुटु दुखे पनि घर छोडेर चलिदिनु चाहिँ हुँदैन, नानीहरूलाई यो कुरा याद राख्नु पर्यो। अनि आफ्नो साथी भाइ बहिनीहरूलाई पनि राम्रो प्रकारले यो मेसेज दिनु पर्यो, जे कुनै प्रब्लम भयो भने हाम्रो थानासँग कन्ट्याक्ट गरौँ, कसैले केही भनेपछि हाम्रो थाना हेल्प गरिहाल्छ। त ठिकै छ, आज अरू बेसी बोल्दिनँ, नानीहरू आज फेरि एकपल्ट सबैजनालाई ह्याप्पी इन्डिपेन्डेन्स डे राम्रोसँग बिताऊ आजको दिन, अनि सबैजना मास्क लगाऊ, कोभिडको प्रब्लम छ अलिक डिस्टेन्स मेन्टेन गरेर जति हुन्छ आफ्नो हिसाबले आजको दिन। तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान। 43 नम्बर समष्टि गोरुबथानको सोमबारे बजार स्थित गोर्खा जनमुक्ति मोर्चा 2 को दलीय कार्यालयमा कोभिड प्रोटोकललाई मध्यनजर राख गरेर सामान्य रूपमा 75 स्वतन्त्रता दिवस पालन गरिएको छ। 43 नम्बर समष्टि सहसचिव बब्रुभान राणाद्वारा सञ्चालन गरिएको आजको यस कार्यक्रममा समष्टि अध्यक्ष अजय प्रधानको बाहुलीबाट राष्ट्रिय पिता महात्मा गान्धीको तस्विरमा दीप प्रज्वलन गरी राष्ट्रिय ध्वज उत्तोलन गरिएको थियो। यसरी नै राष्ट्रिय गान गायनपछि कार्यक्रम अन्त भएको थियो। 43 नम्बर समष्टि समिति, महकुमा समिति, जिल्ला समिति का पदाधिकारी वर्ग साथै युवा मोर्चा, नारी मोर्चा, शिक्षक संगठन प्रतिनिधिगण पनि उपस्थित रहेको थियो। तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान। आज 75 स्वतन्त्रता दिवसको अवसरमा गोरुबथान वेलफेयर एसोसिएसन कार्यालयमा राष्ट्रिय तिरङ्गा झण्डा उत्तोलन गरे। यस अवसरमा संगठनका सभापति मोतीलाल प्रधान, सचिव राजकुमार राई, उपसभापति धनकुमार लामा, सहसचिव कुन्दन प्रधान आदि उपस्थित थिए।